दक्षिण एसियाका शक्ति सम्पन्न मानिएका राष्ट्रहरू कोरोना भाइरसको चर्को मारमा परेका छन्। भारतमा कोरोनाले वितण्ड मचाउँदा चीन भने दक्षिण एसियाली राष्ट्रलाई सहायता दिँदै आफ्नो प्रभुत्व जमाउने प्रयासमा लागेको छ। कोरोना भाइरसको उद्गम स्थल चीनलाई नै मानिन्छ। यद्यपि अध्ययन जारी रहेकाले चीन उद्गम थलो होइन भन्ने आधारहरू पनि छैनन्। त्यसरी चीनबाट सुरु भएको भाइरसको फैलावटले विश्वभरि करोडौं मानिसलाई आतंकित पारेको त छ नै, लाखौंको उपचार अभावमा अनाहकमै ज्यान गइरहेको छ। त्यो भन्दा बढी विश्व बजारमा प्रभुत्व कायम गर्न प्रतिस्पर्धा गरिरहेका मुलुकको अर्थतन्त्र ध्वस्त बनाउँदै भाइरसले कतिपय देशलाई आफ्नो हैसियत सम्झाइरहेको छ। स्वास्थ्यको राजधानी दाबी गर्ने भारतमा यति बेला कोरोनाको संकट चरम अवस्थामा छ। देशको स्वास्थ्य प्रणाली नै फेल भएर दैनिक हजारौं नागरिकको ज्यान गइरहेको भारत अहिले नमज्जाले पछाडिएको छ। उता सम्बन्ध सुमधुर नभएको चीनले नै दक्षिण एसियाली अन्य राष्ट्रहरूसँग सहकारीको वातावरण बनाएको छ। कोरोना भाइरस पहिलो पटक पुष्टि हुँदा चीनले सारा स्वास्थ्य प्रणालीलाई चुस्त दुरुस्त राख्दै भाइरसको फैलावटलाई तत्काल रोक्यो। अनजान भाइरस देखिए पनि अहिलेसम्म 1 लाख भन्दा कम मात्र संक्रमित छन् चीनमा। सक्रिय संक्रमणका हिसाबले चीन विश्वका साना राष्ट्रहरू भन्दा पनि धेरै पछाडि रहेको छ। तर शक्ति राष्ट्र अमेरिका, रूस, भारतमा मृतकको संख्या नै लाखौं पुगिसकेको छ। सम्बन्ध सुमधुर नभएको चीनमा दैनिक संक्रमित 2 अंकमा मात्र हुँदा अहिले भारतमा दैनिक 4 लाख संक्रमित थपिँदो छन्। दैनिक 3000 भन्दा धेरैको मृत्यु हुन थालेको हप्तौं भइसक्यो। भारतले दयनीय अवस्था खेपिरहेको बेलामा चीनले अरू दक्षिण एसियाली राष्ट्रलाई कोरोना संकटबाट जोगाउँदै सहकार्यको ठाउँ बनाएको छ। भारत कमजोर अवस्थामा पुगेको बेला चीन भने कोरोनाबाट प्रभावित राष्ट्रलाई सहायता सहयोग दिँदै आफ्नो प्रभाव जमाउने प्रयासमा लागेको छ। चीनले नेपाल लगायत दक्षिण एसियाका 5 देशहरूसँग कोरोनाको महामारीसँग जुझ्ने सहित गरिबी निवारण र व्यापार साझेदारीका लागि क्षेत्रीय संरचना बनाउने घोषणा गर्यो। गत मंगलबार दक्षिण एसियाका 5 देशका विदेश मन्त्रीहरूसँग भर्चुअल कुराकानीका क्रममा चीनिया विदेश मन्त्री वाङ यीले खोप लगायत अत्यावश्यक सामग्री आपूर्तिमा चीनले मद्दत गर्ने बताएका थिए। भर्चुअल बैठक चीन, नेपाल, बंगलादेश, पाकिस्तान, श्रीलंका र अफगानिस्तान बीच भएको थियो। उक्त बैठकपछि जारी गरिएको संयुक्त विज्ञप्तिमा चीन दक्षिण एसिया आपतकालीन आपूर्ति भण्डार सहितका संरचना स्थापना गर्ने घोषणा गरिएको छ। दक्षिण एसियाको प्रमुख शक्ति राष्ट्र भारतलाई कोरोनाको संकटले नराम्रोसँग गाँजेको समयमा चीनले देखाएको पछिल्लो सक्रियतालाई अर्थपूर्ण रूपमा लिइएको छ। संक्रमणको सकसको यो अवस्थालाई चीनले अवसरका रूपमा लिएको छ। चीनले दक्षिण एसियाका 5 देशहरूलाई कोरोना विरुद्धको सहकार्यमा सहमत गराउँदै भारतको प्रभुत्वमाथि प्रहार गरेको अनुमान गरिएको छ। कोरोना महामारीले ल्याइदिएको संकटमा साथ दिँदै भारतको अप्ठ्यारो परिस्थितिमा चीनको सहयोगले भारत बाहेक प्रभावित राष्ट्रहरू चीनको पक्षमा लचक हुने सम्भावना बढेको छ। भारतको हरिद्वारमा आयोजित कुम्भ मेलाबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह र पूर्व अधिराज कुमारी प्रेरणा शाहलाई कोरोना संक्रमण पुष्टि भयो। संक्रमण पुष्टि भएपछि उनीहरू निर्मल निवासमै आइसोलेसनमा बसे। पछि पूर्व रानी कोमल शाहलाई गम्भीर लक्षण देखिएपछि तीनैजना अस्पताल भर्ना भए। प्रेरणा शाह लक्षण बिना नै उपचारमा छिन् भने पूर्व राजा ज्ञानेन्द्र शाह अक्सिजनको सहयोगमा उपचार गराइरहेका छन्। दुवैको स्वास्थ्य सुरुदेखि नै सामान्य रहेको अस्पतालले जनायो। तर पूर्व रानी कोमल शाहको अवस्था भने अस्पतालमा भर्ना गरेको दिनभन्दा झन बिग्रिँदै गयो। सामान्य अक्सिजन थेरापीबाट उपचार सुरु गरिएकोमा उनमा श्वास प्रश्वासमा समस्या बढ्दै गयो। त्यसपछि उनलाई आइसियुमा सारियो। वैशाख 17 गतेदेखि उनको प्लाज्मा थेरापीबाट पनि उपचार सुरु गरियो। अहिले भने पूर्व रानी कोमल शाहको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार हुँदै गएको अस्पतालले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र र पूर्व अधिराज कुमारी प्रेरणा शाहको स्वास्थ्य स्थिति पनि सामान्य नै रहेको अस्पतालले जनाएको छ। कोरोना संक्रमित भएर उपचारका लागि एकै अस्पताल भर्ना भएका पूर्व राजा रानीको आइतबार 52औं वैवाहिक वर्षगाँठ परेको छ। अघिल्लो वर्ष कोरोना महामारीका कारण 51औं वैवाहिक वर्षगाँठ नमनाएका उनीहरूले यसपटक पनि स्वास्थ्य अवस्थाका कारण औपचारिक वा अनौपचारिक उत्सव मनाउन सकेनन्। अस्पतालमा उपचार गराइरहेका आफ्ना हजुरबुवा र हजुरआमालाई नातिनी कृतिकाले भने सामाजिक सञ्जालमा बधाई तथा शुभकामना दिएकी छिन्। कृतिकासँगै पूर्व राजा रानीका शुभचिन्तकहरूले समेत उनीहरूलाई विभिन्न माध्यमबाट शुभकामना तथा दीर्घायुको कामना गरेका छन्। कृतिका शाह पारस र हिमानी शाहकी सुपुत्री हुन्। कृतिका सामाजिक सञ्जालमा निकै सक्रिय छिन्। यस्तै समसामयिक घटनाक्रम र नेपाली राजनीतिबारे पनि बेला बेला आफ्ना धारणाहरू सार्वजनिक गर्दै आएकी छिन्। पछिल्लो समय देशभर राजतन्त्र पक्षधरहरूले गतिविधि बढाउँदै गर्दा कृतिकाले गणतन्त्र र राज संस्थालाई तुलना गरेर आफ्ना धारणा अभिव्यक्त गर्दै आएकी छिन्।
स्थितिमा चौथो दल भएर पनि नयाँ सत्ता समीकरणका लागि संघदेखि प्रदेशसम्मै निर्णायक मानिएको जनता समाजवादी पार्टी पछिल्लो पटक ओज कम हुँदै गएको देखिएको छ। नयाँ सरकार गठनमा पार्टीभित्रै 2 मत हुँदा जसपा फुटको डिलमै पुगेको छ नै ओली खेमाको एमालेलाई सघाउँदा जसपाका केही सांसदहरू पनि बिचल्लीमा परेका छन्। लुम्बिनी प्रदेशमा वैशाख 6 गते मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेर पनि जसपाका 4 सांसद सन्तोष कुमार पाण्डेय, विजय कुमार यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेले मन्त्री पदसँग आफ्नो निर्णय साटफेर गरे। यी 4 जना सांसदले निर्णय बदलेर मन्त्री पद स्वीकारेकै कारण तत्कालीन अवस्थामा मुख्यमन्त्री शंकर पोखरेलको सरकार जोगिएको थियो। पार्टीमा विवादकै बीच मन्त्री पदको शपथ लिएका उनीहरूलाई जसपाले निष्कासन गरेपछि सांसद र मन्त्री पद गुमाइसकेका छन्। सांसद पद गुमाए पनि पुनः मन्त्री नियुक्त हुने आशामा बसेका उनीहरू आइतबार मुख्यमन्त्री शंकर पोखरेलले नै राजीनामा दिएर फेरि मुख्यमन्त्री बने पनि घरको न घाटको अवस्थामा पुगेका छन्। मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि प्रदेशसभामा नेकपा एमालेले एकल बहुमतको सरकार पुनः बनाएको छ। नयाँ सरकार बने पनि मन्त्री परिषदमा जसपाबाट कारबाहीमा परेका 4 नेताहरू समेटिन्छन् वा फ्यालिन्छन् अझै टुङ्गो लागेको छैन। आफ्नै पार्टीले गरेको कारबाही विरुद्ध असन्तुष्ट रहेका मन्त्रीहरू कानुनी उपचार खोज्न काठमाडौँमा छन्। 4 जना मन्त्रीहरू काठमाडौँमा रहेका बेला यता मुख्यमन्त्री पोखरेलले राजीनामा दिए, प्रदेश प्रमुखले स्वीकृत गरे, पछि पुनः मुख्यमन्त्री पदमा नियुक्त भए। 10 दिन मन्त्री बनेका सन्तोष कुमार पाण्डेयले भने सरकार गठन भए पनि आफूहरूको मन्त्री पद जारी रहने दावी गरेका छन्। उनले मुख्यमन्त्रीको राजीनामाको पूर्व सूचना भएको र सहमतिबाटै अगाडि बढेकाले आफ्नो पद जोगिने बताएका छन्। यस्तै सरकारका प्रवक्ता रहेका एमाले नेता बैजनाथ चौधरीले उनीहरूलाई मन्त्री बनाउने वा नबनाउने मुख्यमन्त्रीको अधिकारको विषय भएको बताएका छन्। उनका अनुसार अब प्रदेशमा एमालेको सरकार बन्दा उनीहरूको पद मुख्यमन्त्रीको इच्छामा भर पर्छ। एमाले संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकालले पनि उनीहरूलाई मन्त्री परिषदमा निरन्तरता दिने दावी गरेका छन्। तर जसपाका संसदीय दलका नेता सरहाराम यादवले भने अब 4 जना मन्त्री बन्न गाह्रो भएको बताएका छन्। कानुनी रूपमा 6 महिना मन्त्री बनाउन सकिने भए पनि त्यो सम्भव नभएको उनको तर्क छ। गत वैशाख 6 गते माओवादी केन्द्रका 17 जना र नेपाली कांग्रेसका 19 जनासँगै जसपाका सांसदले सरकार विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। तर 4 सांसद अविश्वास प्रस्ताव दर्ता गरेको केही घण्टामै मन्त्री बनेका थिए। पार्टी व्हिप विपरीत पोखरेल सरकारलाई समर्थन गरेर आफ्नै पार्टीलाई झट्का दिएका उनीहरूलाई अहिले मन्त्री बनेको 10 दिनभित्रै आफैले नमिठो झट्का खाएका छन्। यद्यपि उनीहरूको सांसद पद जोगाउन महन्त ठाकुरको समूह केन्द्रमा भने दौडधुप गरिरहेको छ। उपत्यकाको निषेधाज्ञामा आइतबारदेखि थप कडाई गर्दै प्रशासन। उपत्यकामा प्रशासनले लगाएको निषेधाज्ञामा आइतबारदेखि थप कडाई गरिने भएको छ। सडकमा सवारी साधन र नागरिकको आवत जावत नघटेको भन्दै प्रशासनले थप कडाई गर्ने तयारी गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। अनुगमनका क्रममा सवारी र मानिसहरूको केही चाप देखिएको छ। यसलाई थप कडाई गर्दै लैजानेछौँ। पराजुली सहित जिल्ला सुरक्षा समितिको टोलीले शनिबार काठमाडौँका विभिन्न स्थानमा स्थलगत निरीक्षण गरेर निषेधाज्ञा कार्यान्वयनको अवस्था जानकारी लिएको थियो। यसैबीच कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले निषेधाज्ञाको समयमा सवारी चापलाई कम गर्न बैंक तथा वित्तीय संस्थाहरूका 1/4 शाखाहरू मात्रै सञ्चालन गर्न दिने निर्णय गरेको छ। त्यसमा पनि 1/4 कर्मचारी राख्नुपर्ने र त्यसको पनि सहजीकरण नेपाल राष्ट्र बैंक गर्नुपर्ने भनिएको छ। त्यस्तै सरकारी कार्यालयमा पनि 1/4 मात्रै कर्मचारी राखेर सञ्चालन गर्ने भनिएको छ। कोरोना भाइरस संक्रमणको दर बढेपछि चेन ब्रेक गर्न भन्दै उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि 1 सातासम्म निषेधाज्ञा लगाएका छन्। झलनाथ खनाललाई कोरोना संक्रमण, नर्विक अस्पताल भर्ना। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पखाला लागेपछि मनमोहन अस्पताल भर्ना भएका खनाललाई कोरोना पुष्टि भएको हो। मनमोहनबाट अहिले नर्विक अस्पताल ल्याइएको उनी निकट स्रोतले जनायो। उनलाई अहिले अस्पतालमा अक्सिजनको सामान्य सपोर्टमा राखिएको छ। खनालको बाँकी अवस्था सामान्य छ। अर्का नेता मोदनाथ प्रसिद्धलाई पनि कोरोना संक्रमण भएको छ। सास प्रश्वासमा समस्या भएपछि मनमोहन अस्पताल पुगेका उनमा संक्रमण पुष्टि भएको हो। निषेधाज्ञामा निस्किन पत्रकारलाई सूचना विभागको कार्ड अनिवार्य।
पत्रकारहरूलाई निषेधाज्ञामा समाचार सङ्कलनका लागि अब सूचना विभागको प्रेस पास अनिवार्य चाहिने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सूचना विभागको प्रेस पासले मात्रै पत्रकारलाई हिँड्न दिने निर्णय गरेको हो। यसअघि निषेधाज्ञाका समयमा समाचार सङ्कलनार्थ खटिएका पत्रकारले सम्बन्धित मिडिया हाउसकै पासका आधारमा हिँड्न पाउने गरेका थिए। मिडिया हाउसको कार्ड देखाउँदा दुरुपयोगको सम्भावना धेरै देखियो, त्यसैले कडाई गरेका हौँ, सीसीएमसीका एक अधिकारीले भने। केही व्यवहारिक समस्या हेरिदिने कुरा त छँदैछ। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि नै निषेधाज्ञाको आदेश जारी गरेका छन्। त्यस्तै उपत्यका बाहिर निषेधाज्ञा लगाइएको जिल्लाका हकमा भने सूचना विभागको प्रेस पास नहुनेलाई प्रमुख जिल्ला अधिकारीले नै अर्को अस्थायी पासको व्यवस्था मिलाउन सक्ने भनिएको छ। लुम्बिनीका मुख्यमन्त्री पोखरेलले दिए राजीनामा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएका छन्। उनले प्रदेश प्रमुखको कार्यालयमा राजीनामा पेश गरेका हुन्। पोखरेलको राजीनामा स्वीकृत भइसकेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलले जानकारी दिए। विपक्षीको निवेदनको आधारमा आज विशेष अधिवेशन बस्नु अघि मुख्यमन्त्री पोखरेलको राजीनामा आएको हो। यससँगै लुम्बिनीमा नयाँ सरकार गठनको बाटो खुलेको छ। दाङ क्षेत्र नम्बर 2 कबाट प्रदेशसभा निर्वाचनमा विजय पोखरेल 2074 फागुनमा मुख्यमन्त्री बनेका थिए। उनी विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले अविश्वास प्रस्ताव दर्ता गरेको थियो। उनी विरुद्धको अविश्वासको प्रस्ताव आज दिउँसो 1 बजे प्रदेशसभामा छलफल हुने कार्यसूची थियो। भयावहतर्फ अघि बढिरहेको कोरोना संक्रमणको फैलावट रोक्न प्रदेश 1 को राजधानी विराटनगरमा जारी गरिएको निषेधाज्ञा युवालाई क्रिकेट, वयस्कलाई लुडो खेल्ने बहाना भएको छ। मुख्य सडक आसपासका व्यवसाय बन्द छन्। सडकमा सवारी साधन नहुँदा खाली सडक क्रिकेट मैदान बनेको छ भने काम नभएर रित्तो हात बस्नु परेपछि भेला भएर लुडो खेल्ने अवसर भएको छ। यो विराटनगरको हाटखोला चोक हो। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयबाट जारी आदेशमा बिहान 10 बजेसम्म तरकारी फलफुल पसल खोल्न पाउने उल्लेख छ। तर हामी दिउँसो 2 बजे त्यहाँ पुग्दा तरकारी किन्नेको घुइँचो यस्तो देखियो। एक 100 मिटरको दूरीमा प्रहरी चौकी छ, तर निषेधाज्ञाको खुलेआम उल्लङ्घन हुँदा न त्यहाँ प्रहरी छ न नागरिक नै सचेत छन्। नागरिकमा आफ्ना लागि होइन अरू कसैका लागि निषेधाज्ञा जारी गरेको जस्तो बुझाइ छ। सचेत देखिने नागरिक बिल्कुल बेपरवाह सडकमा भिडमा घुमिरहेका छन्। प्रहरीको आँखा छल्न पाए आफ्नो जित हुने गलत विश्वासले उनीहरू भित्र डेरा जमाएको छ। विराटनगर महानगरपालिका, जहदा गाउँपालिका र बुढीगङ्गा गाउँपालिकाका सबै वडा तथा कटहरी गाउँपालिकाका 1, 2, 3 र 4 वडामा आइतबारदेखि 7 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। सोही निर्णय अनुसार मुख्य सडक आसपासका पसल व्यवसाय बन्द छन्। नागरिकको चहल पहल पनि न्यून छ। सडकमा अत्यावश्यक बाहेक सवारी त्यति चलेका छैनन्। चलेका सवारी साधनलाई पनि सोधपुछ गर्ने, होल्ड गर्ने काममा सुरक्षाकर्मी अहोरात्र खटिरहेका छन्। तर भित्री सडक आसपास भने अवस्था बेहाल छ। न प्रहरीले त्यहाँ आफ्नो उपस्थिति देखाएको छ न नागरिकले आफ्नो कर्तव्य पूरा गरेका छन्। कतै रक्सी पसल खुल्ला छन्, कतै किराना पसल, कतै सुन पसल खुल्ला छन्। मानिसहरू घर बाहिर सडकमा निस्किएका छन्। विडम्बनै भन्नुपर्छ, हेर्दा लाग्छ कि उनीहरू निषेधाज्ञा हेर्नको लागि निस्किएका हुन्। कोरोना संक्रमण रोकथामका लागि लगाइएको निषेधाज्ञा भेटघाट र भिडभाडको अवसर भएको छ। मुख्य सडकमा भने निषेधाज्ञाको कार्यान्वयनमा आफैमा संक्रमण जोखिमको चुनौती थपेर भए पनि प्रहरी तैनात छन्। अनावश्यक घर बाहिर निस्कनेलाई होल्ड गरिएको छ। म एउटा सानो मेडिसिन लिन आएको थिएँ यहाँनिर, अनि त्यहाँ
त्यस्तो पाइएन क्या, त्यो हाटखोलातिर पाइएन अनि त्यही भएर यहाँनिर आएर एउटा सानो मेडिसिनको लागि आएको थिएँ। के औषधि हो त्यस्तो? त्यो तपाईँको ग्यास्ट्रिकको औषधि हो। ग्यास्ट्रिक औषधि जहीँ पाउँदैन त? होइन, अलिकति त्यो अर्कै टाइपको औषधि हो क्या। यहाँ रोकिनु भयो? अब यहाँ अब यहीँबाट जाने बाटो थियो घर, अनि त्यही भएर यहाँ रोकेको। हजुर, घर जाने बाटो यहीँबाट। हामीदेखि भित्र मान्छे जस्तो बनाउनुहुन्छ यार। तपाईँ हाटखोलाबाट आएको मान्छे हस्पिटल लाइनमा त्यत्रो हस्पिटल त्यो पनि तपाईँ ग्यास्ट्रिकको भन्नुहुन्छ मेडिसिन। कसरी विश्वास गरौँ तपाईँको कुरालाई? ल हामी कसरी मान्यता गरौँ? ल तपाईँ यो कुरो मलाई सजग गराउँदा। अत्यावश्यक सेवा र अनुमति बाहेकका सवारी र पैदलै मानिसको आवागमन गर्नेलाई नियन्त्रणमा लिएर प्रहरीले होल्ड गर्ने गरेको छ। औषधि, खाद्यवस्तु तथा अत्यावश्यक सेवा वस्तु खरिद गर्न बाहेक हिँडडुलमा रोक लगाइएको छ। दूध, खाद्यवस्तु, खाना पकाउने ग्यास तथा तरकारी आपूर्ति प्रणाली बिहान 10 बजेसम्म गरिसक्नुपर्नेछ। निषेधाज्ञा कडाइका साथ लागू गर्न विराटनगरका मुख्य सडक क्षेत्रभित्र नेपाल प्रहरी र सशस्त्र प्रहरी टोलीलाई बाक्लो रूपमा खटाइएको छ। यद्यपि नेपालमा समेत दैनिक हजारौं संक्रमित भएर दर्जनौं नागरिकको मृत्यु भइरहँदा भाइरसबाट जोगिन नागरिक आफै सचेत हुनुपर्नेमा त्यसो हुन पटक्कै सकेको छैन। प्रहरीको लागि मात्र नभई नागरिकका लागि निषेधाज्ञा भएको भन्दै मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले पालनाका लागि आग्रह गरेका छन्। लापरवाही गर्ने, जबरजस्ती गर्ने, प्रहरीलाई चाहिँ एकदम एक खालको अटेरीपन देखाउने कुराहरू पनि आइरहेछ। प्लिज म अनुरोध गर्न चाहन्छु, यो प्रहरीको लागि गरिएको लकडाउन होइन। यो आम साधारणको जनस्वास्थ्यलाई सुरक्षित गर्नको लागि गरिएको लकडाउन हो। यसमा हामी विवाद नगरौँ। अत्यावश्यक कुरा छ भने पूर्व जानकारी दिएर गर्नुहोला। हामी त्यसलाई सहयोग गर्नको लागि हामी तयार छौँ। कोरोना संक्रमणको चेन ब्रेकका लागि गरिएको निषेधाज्ञा पालना नभए समयावधि लम्बिने र त्यसको मारमा आम सर्वसाधारण पर्ने मात्रै होइन, कोरोनाको भयावहले हरेक नागरिकलाई जोखिममा पार्ने निश्चित छ। यस सँगसँगै मुख्य बजार एरियामा निषेधाज्ञाको पालना गरिए पनि यो बजार लगायत भित्री गल्लीहरूमा निषेधाज्ञाको पालना एकदमै कम मात्रै भएको देख्न सकिन्छ। जोडिएको बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा मुछिएका अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत विरुद्धको मुद्दामा सर्वोच्च अदालतले 3 दिनभित्र लिखित जवाफ पेश गर्न विशेष अदालत र कारागार कार्यालयका नाममा आदेश दिएको छ। बस्नेतले गत शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। थुनामा गएको 1.5 महिनासम्म मौन बसेका बस्नेतले गत माघ 15 गते विशेष अदालतको आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिएका थिए। उनले आफू निर्दोष रहेको दाबीसहित विशेषको आदेश खारिजीको माग राखेर दिएको निवेदन पटक पटक पेशीमा चढ्दै सरिरहेको थियो। शुक्रबारका लागि पेशी तोकिएकोमा बिहीबारदेखि निषेधाज्ञा सुरु भएसँगै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण र कोभिडसँग सम्बन्धित रिट निवेदन बाहेक अरू मुद्दाको सुनवाई नगर्ने निर्णय गर्यो। असीमित समय थुनामा पर्ने जोखिम देखेपछि बस्नेत शुक्रबार बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत पुगेका थिए। रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले 3 दिनभित्र जवाफ माग्ने आदेश सुनाएको हो। अब विशेष अदालत र दिल्ली बजार कारागार कार्यालयले दिने जवाफपछि हुने सुनवाईका आधारमा सर्वोच्चले निर्णय लिनेछ। अर्थात् सर्वोच्चले बस्नेतलाई थुनामा राख्ने भनी विशेष अदालतले गरेको आदेश सदर गर्ने वा थुनामुक्त गर्न आदेश दिने भन्ने बारे एउटा निर्णय लिनेछ। बस्नेत भौतिक मन्त्रालयको सचिव छँदा विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने विस्तारित क्षेत्रका जग्गावालाहरूलाई क्षतिपूर्ति स्वरूप बाहिर सट्टा भर्ना जग्गा दिने र मोहीलाई क्षतिको आधा हिस्सा बराबर बाहिरको जग्गा दिने लगायत निर्णय भएको थियो। यही पुष्टि भएपछि अख्तियारले 9,65,76,000 बिघो माग गरेर बस्नेत विरुद्ध मुद्दा हालेको थियो। विशेष अदालतले 28 मङ्सिरमा बस्नेतलाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। यो निर्णय विरुद्ध बस्नेत सर्वोच्चमा 73 नम्बरको निवेदन लिएर पुगेका थिए। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 73 अनुसार मुद्दाको सुरुवाती सुनवाईमा तल्लो अदालत वा निकायले दिएको आदेश चित्त नबुझे त्यसलाई बदर गर्न माथिल्लो अदालतमा पुनरावेदन सरह दिइने निवेदन विचाराधीन रहेकै अवस्थामा 14 वैशाखमा सर्वोच्चको पूर्ण बैठकले वैशाख मसान्तसम्म बन्दी प्रत्यक्षीकरण र कोभिड महामारीका मुद्दा मात्रै छिन्ने निर्णय गरेपछि बस्नेत बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च पुगेका हुन्। आफू सहित परिवारलाई नै कोभिड-19 संक्रमण भएको भन्दै उनले बन्दी प्रत्यक्षीकरणको रिट हालेका हुन्। उनले आफू चाबहिलको ओम अस्पतालमा अक्सिजन लिएर उपचार गराइरहेको र परिवारमा श्रीमती छोराहरूलाई समेत संक्रमण भएको रिट निवेदनमा उल्लेख
गरेका छन्। 2072 चैत्र 19 गते अख्तियारको आयुक्त नियुक्त भएका बस्नेत 2074 जेठ 8 मा प्रमुख आयुक्त बनेका थिए। उनले 2074 माघ 28 मा अवकाश पाएका थिए। यसअघि घुस लिएको आरोपमा पूर्व आयुक्त राजनारायण पाठक विरुद्ध चलेको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। आफ्नै पूर्व प्रमुख विरुद्ध अख्तियारले मुद्दा चलाएको यो पहिलो घटना हो। बस्नेत अख्तियार प्रमुखको रूपमा नभई त्यसअघि सचिवको रूपमा काम गर्दा भएको विवादास्पद निर्णयका कारण भ्रष्टाचार मुद्दामा जोडिएका हुन्। तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव हुँदा उनले 2 पटक मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। बालवाटार स्थित प्रधानमन्त्री निवास क्षेत्र र त्यस बाहिरको ललिता निवास भनिने ठाउँको सरकारी जग्गा मोहीका नाममा छ भनी फाइल खडा गरी मन्त्री परिषदमा प्रस्ताव पठाएको र त्यसका आधारमा मन्त्री परिषदले सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको आरोप बस्नेतमाथि थियो। विशेष अदालतले बयानका क्रममा बस्नेतले आफूमाथिको आरोप इन्कार गरे पनि मुद्दाका साथ पेश भएको मिसिल र प्रमाणबाट उनी निर्दोष रहेको भन्न नसकिने भन्दै थुनामा राख्ने आदेश गरेको थियो। बस्नेतमाथि ललिता निवास जग्गा अनियमितता प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि अनुसन्धान गरिरहेको छ। गैर कानुनी र स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको अनि लुकाएको आशंकामा बस्नेत, उनका परिवारका केही सदस्य र गुप्त साझेदारमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन गरिरहेको छ। अब सर्वोच्चले दिएको आदेशपछि अबको 3 दिनभित्र विशेष अदालत र दिल्ली बजार कारागार कार्यालयले उनलाई थुनामा राख्ने कारण पेश गर्नेछन्। सोही आधारमा बस्नेत थुनामुक्त हुने वा नहुने निर्णय सर्वोच्चले गर्नेछ। भारत कोरोना विरुद्ध लडिरहेको छ, त्यसरी नै यसको नियन्त्रण र अनियन्त्रित हुनको कारणको खोजी समेत सुरु भएको छ। भारतको भयावह देखेर के प्रतिद्वन्दी के वैमनस्यता सबै मित्र राष्ट्रहरूले सहयोगको हात बढाएका छन्। अमेरिका, बेलायत, जापान लगायतका देशहरूबाट अक्सिजन, खोप तथा अन्य स्वास्थ्य उपकरणहरू भारत पठाइरहँदा चीनले पनि भारतमा कोरोना भाइरसको महामारीका कारण उत्पन्न गम्भीर अवस्थासँग जुझ्नका लागि सहयोगको प्रस्ताव गरेको छ। चीनिया राष्ट्रपति सी जिनपिङले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सन्देश पठाएर महामारीको वर्तमान अवस्थाप्रति सहानुभूतिसँगै सहयोगका लागि प्रस्ताव गरेको भारतका लागि चीनिया राजदूतले जानकारी दिएका छन्। यसअघि पाकिस्तानले पनि भारतलाई सहयोगको प्रतिबद्धता जनाएको थियो। यसरी विश्वभरबाट भारतलाई कोरोनाको भुमरीबाट निकाल्न सहयोगको हातहरू अगाडि आइरहँदा आफ्नै नागरिकहरू भने भारत सरकारले सहयोग नगरेको बताउन थालेका छन्। राज्य सरकारमाथि विभेद गरिएको, अक्सिजन खोपको राज्य अनुसार मूल्य निर्धारण गरिएको र आवश्यक आपूर्ति नगरेको भन्दै एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। संक्रमितहरूले अस्पतालमा बेड नपाउँदा, अक्सिजन नपाउँदा, कोरोना विरुद्धको खोप लगाउन नपाउँदा, शंकास्पदहरूले भनेका बेला परीक्षण गर्न नपाउँदा भारतीय जनताहरूको आक्रोश आफ्नै सरकारप्रति बढ्दै गएको छ। बेलैमा सरकारले जोखिमको आंकलन गरेर सोही अनुसारको तयारी नगर्दा र संक्रमणको दोस्रो लहर आउँछ भनेर विज्ञहरूले चेतावनी दिइरहँदा पनि स्वास्थ्य मापदण्ड तथा सतर्कतामा सरकारहरू आफै चुकेको भारतीय जनताको गुनासो छ। यसैबीच भारत सरकारले कोरोना भाइरसको अति संक्रामक दोस्रो लहरलाई लिएर वैज्ञानिकहरूले दिएको चेतावनीलाई बेवास्ता गरेको खुलेको छ। सरकारकै तर्फबाट गठित वैज्ञानिक सल्लाहकारहरूको एक फोरमले गएको मार्चको सुरुवातमा भारतीय अधिकारीहरूलाई देशमा नयाँ तथा बढी संक्रामक कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण फैलिने चेतावनी दिएका थिए। फोरममा रहेका 5 वैज्ञानिकले समाचार संस्था रोयटर्सलाई यो जानकारी दिएका हुन्। चेतावनीका बावजुद केन्द्र सरकारले भाइरसको संक्रमण फैलिनबाट रोक्नका लागि विस्तारित स्तरमा कडा प्रतिबन्ध नलगाएको वैज्ञानिकहरूले बताएका छन्। मास्क नलगाई लाखौं मानिसहरू धार्मिक कार्यक्रम तथा राजनैतिक र्यालीहरूमा सहभागी भएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदी, सत्तारूढ भारतीय जनता पार्टी तथा अरू विपक्षी दलका नेताहरूले चेतावनीका बावजुद पनि राजनैतिक तथा धार्मिक भेला गराएका थिए। यस्तै दिल्लीमा मोदी सरकारले ल्याएका कृषि सम्बन्धी 3 कानूनको विरोधमा किसानहरूले पनि प्रदर्शन गरेका थिए। विश्वमै सबैभन्दा धेरै जनसङ्ख्या हुने देशको सूचीमा दोस्रो स्थानमा रहेको भारतमा अहिले कोरोना भाइरस संक्रमणको दोस्रो लहर अति भयावह अवस्थामा छ। यो पटकको संक्रमण पहिलो लहर भन्दा निकै विस्तारित र भयावह छ। दोस्रो लहर भयावह हुनुमा कोरोना भाइरसको नयाँ भेरिएन्ट कारक रहेको वैज्ञानिकहरूले बताउने गरेका छन्। कोरोना भाइरसको संक्रमण सन् 2014 यतापछि सत्तामा आएका नरेन्द्र मोदीका लागि सबैभन्दा ठूलो संकटका रूपमा लिइएको छ। पछिल्लो 24 घण्टामा भारतमा 4,01,993 जनामा संक्रमण पुष्टि भएको छ।
एकै दिन कुनै पनि देशमा 4 लाख भन्दा बढीलाई संक्रमण देखिएको यो पहिलो पटक हो। यसैगरी पछिल्लो एक दिनमा 3523 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यससँगै भारतमा संक्रमणका कारण मृत्यु हुने 2,11,853 पुगेको छ। भारतमा अहिलेसम्म 1,91,64,000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ भने करिब 1,56,00,000 संक्रमण मुक्त भएका छन्। भारतमा सक्रिय संक्रमितको संख्या 32,68,000 भन्दा बढी छ।